के तपाईहरुले आफ्नो बैंक एकाउन्टलाई मोबाइल नम्बरसँग लिंक गर्नुभएको छ? यदि तपाईहरुले बैंक एकाउन्टलाई मोबाइल नम्बरसँग लिंक गर्नुभएको छ भने यो भिडियोलाई अन्तिम समयसम्म हेर्नु होला। यदि तपाईहरुले आफ्नो मोबाइल नम्बरलाई बैंक एकाउन्टसँग लिंक गर्नुभएको छ भने जान्नुपर्ने हुन्छ आफूले प्रयोग गर्ने सिम कार्ड कसको नाममा रजिस्टर छ भनेर। यदि तपाईहरुले प्रयोग गर्ने सिम कार्ड आफ्नो नाममा रजिस्टर छैन भने कुनै न कुनै बेला तपाईहरुले आफ्नो बैंक एकाउन्टदेखि लिएर अन्य एकाउन्टबाट आफ्नो अथोराइजेसन गुमाउन सक्नुहुनेछ। किनभने तपाईहरुले प्रयोग गर्ने सिम कार्ड तपाईहरुको आफ्नो नाममा नभएको हुन सक्छ। फर्स्ट अफ अल यो जान्न जरुरी छ कि हामीले प्रयोग गर्ने सिम कार्ड आफ्नो नाममा दर्ता छ या छैन भनेर। अहिले एनसेलले एउटा मेसेज सम्पूर्ण प्रयोगकर्ताहरुमा शेयर गरेको छ, जुन मेसेज यहाँनिर मैले स्क्रिनमा शेयर गरिराखेको छु। बैंक एकाउन्टमा लिंक गरिसके पछाडी तपाईहरुको सम्पूर्ण डिटेलहरु मोबाइल नम्बरसँग एटाच भएको हुन्छ। यदि तपाईहरुले प्रयोग गर्ने सिम कार्ड आफ्नो नाममा छैन भने कुनै न कुनै बेला त्यो सिम कार्ड कम्पनीले त्यो व्यक्तिको नाममा ट्रान्सफर गरिदिन सक्छ। त्यो व्यक्तिले आफ्नो हो भनेर दाबी गर्न सक्छ। त्यस्तो अवस्थामा तपाईहरुले बैंकबाट आफ्नो डिटेलहरुलाई फेरि रिगर्नुपर्ने हुन्छ। कुनै बेला आफ्नो डिटेलहरु बिर्सिएको खण्डमा पासवर्ड रिसेट गर्ने अप्सन पनि पाउनु हुने छैन यदि तपाईहरुले प्रयोग गर्ने सिम कार्ड आफ्नो नामको छैन भने। यदि तपाईहरुले प्रयोग गर्ने सिम कार्ड आफ्नो नाममा छ या छैन भनेर जान्न चाहनुहुन्छ भने एनटीसी को लागि *922# *922# टाइप गरेर सिम कार्ड कसको नाममा छ भनेर जान्न सक्नुहुन्छ। यदि तपाईले प्रयोग गर्ने सिम कार्ड आफ्नो नाममा छैन भने नजिकैको टेलिकममा गएर आफ्नो नाममा दर्ता गराउन सक्नुहुन्छ। यस्तै गरी एनसेलको सिम कार्ड प्रयोग गर्नुहुन्छ भने *9966# टाइप गरेर सिम कार्ड कसको नाममा छ जान्न सक्नुहुन्छ। यदि तपाईहरुले आफ्नो नाममा छैन त्यो सिम कार्डलाई आफ्नो नाममा बनाउन चाहनुहुन्छ भने आफ्नो पर्सनल आइडेन्टिटीको फोटोकपी, दुईवटा फोटो र आफूले रिसेन्ट कन्ट्याक्ट गरेको 10 देखि 15 वटा नम्बर उपलब्ध गराउनु पर्ने हुन्छ। यति डिटेलहरु उपलब्ध गराउनु भयो भने टेलिकमले अथवा एनसेल सेन्टरले सजिलैसँग तपाईको सिम कार्ड सजिलैसँग तपाईले प्रयोग गर्ने सिम कार्ड तपाईको नाममा ट्रान्सफर गर्दा, जसले गर्दा तपाईलाई भविष्यमा आउने कुनै पनि आपतहरुबाट मुक्ति दिनेछ। यदि तपाईहरु पनि आफ्नो नाममा सिम कार्ड छैन भने आजै तुरुन्तै आफ्नो नाममा सिम कार्ड दर्ता गराउनु होला। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो। भिडियो मन पर्यो भने लाइक गर्नुस्, च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। धन्यवाद।